दाजुभाइ ल बधाई ए मेरो भाइ बधाई अनि गर्लफ्रेन्ड छ कि छैन तिम्रो गर्लफ्रेन्ड मेरो एकजना चाहिँ छ ओ माई गड कतिजना तिम्रो जिएफ भन त हो उज्जवलको ड्याडीको के छन् म सर एकदमै खतरा मान्छे इमान्दार राम्रो ट्यालेन्ट के भन्नु भन्न नै शब्दै छैन क्या मैले हजुरलाई भन्ने इलाममा मौसम भनेपछि नजिने कोही पनि छैन उहाँको भिडियो अलिकति हेलमेट उठाएर गर्नु हेलमेट हेलमेट तलबमा खोज्दैछु मान्छे म अब राख्छु साक्य फोटो स्टुडियो राम्रो नामै काफी छ ल होइन अनि मुसा पनि हिँड्दैन त यहाँ त लाइक कमेन्ट सब्सक्राइब लेडिजदेखि जेन्ट्ससम्म सबै कुरा एकदम पुरानो पसल जे पाइन्छ इलेक्ट्रोनिक्स ल ठिक छ मिठो छ एकदम राम्रो तपाईँको भिडियो हेरेँ मलाई एकदम राम्रो लाग्यो है हजुरको सन्देश खाऊ बिब्लाटेको एक मात्रै तिलचन्द फोटोग्राफी एन्ड भिडियोग्राफी सेन्टर बिपिनको लागि कोठा पनि बन्दैछ त्यहाँनिर अहिले भेरी केटो त बिब्लाटे आइपुगेको त बिब्लाटेमै बसिरहेको रहेछ फेरि लिएर आएँ हेलो साथीहरू आज चाहिँ म इलाम जाँदैछु एउटा सानो काम परेर हेरौँ इलाम बजार फर्स्ट टाइम हो गएकै छु नि यो ओजमो ल्याएदेखि चाहिँ एउटा सानो सामानहरू ल्याउनु पर्ने भयो फोटोको पेपरहरू त्यही भएर एकताल जानुपर्ने भयो है त ल पछाडि गाडी छ है ल ओके राम्रोसँग जानु हस्बेन्ड ल जाँदैछु इलाम खोइ त अनि बाटै देखिँदैन रहेछ के खोइ त बाटो कता हो कता इलाम जाँदैछु ए साथी हो इलाम बाटो यस्तो चाहिँ एक्लै चाहिँ यो कुदाउँदै खिच्दै गर्नुपर्दो रहेछ गाह्रो हुने रहेछ नि मौसम पनि खतमै भएको छ हो भ्लगहरू एक दुईवटा राम्रो राम्रो खिचौँ भनेर सोचेको हिजो पनि पानी पर्यो आज पनि पानी पर्न मात्रै खोज्छ जतिखेर पनि हेलो किन त के छ मचाले एकदमै चुतिया दिन भएको छ क्या चुतिया दिन असोजमा पनि यस्तो दिन छ दिक्क लागिसक्यो मलाई त दिक्क यो पानी परेको देख्दा चाहिँ यो नेपालटारतिर चाहिँ नबसौँ जस्तो लाग्छ यार कहिले पानी नपरेको दिनै छैन हौ कस्तो हदसम्म यार कहिलेकाहीँ त राम्रो हुनु नि यो दिन पनि अब भगमा निस्क्यौँ माथितिर पाहाडतिर भन्ने सोचेको थिएँ पानीले गर्दा पिटिकै भएन फेरि मौसम बिग्रिगयो है अब घरमा हुँदा घाम लागिरहेको थियो प्याट्टै बिग्रिगयो मौसम बिग्रियो अब ती बिग्रि नै हाल्यो कसम मलाई त भ्लग बनाउनै नदिने रहेछ यार लै साथी हो लै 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 पानी आउँदैछ क्या इलामतिर गाह्रो बनायो त गाह्रो बनायो मेरो बाइक भन्ने जन्तुमा धेरै हिँड्ने त होइन कि साथी हो अब हिँड्नु परिहाल्छ के गर्नु बर्बादै बनाउँदैछ क्या मोटरसाइकलले चाहिँ नि जिन्दगी पानी पर्ने रहेछ इलाममा पनि अलिक सानगिरे आइपुग्यो अनि तिम्रो घर कहाँ आएर यहाँ मेरो जलाडी गाउँ हो के गर्छौ तिमी अहिले म अहिले कृषिहरू अब सब्जीहरू हाल्छु घरतिरै पढाइ चाहिँ कति पढ्यो पढाइ 1200 अनि जलाडी गाउँमा जाल हान्छ नि त अहिले पनि भाइ अहिले पनि बाजे गोपा कुमारले गोपाहरूले चाहिँ हान्छ अहिलेसम्म चाहिँ हान्दै हुन्छ माछा कतिको मार्छौ त अनि माछा अलिअलि छ पहिलाको भन्दा अब पहिला आज भने चाहिँ अलिक कडेन्टले धेर सकेछ र मान्छेहरू धेर आउँछ र काम इलाम के को लागि गएको तिमी आज इलाम आज अलिक इलाम भन्दा पनि चुरे घाटी बेसी कोपालाई भेट्नु छ तिम्रो कोपा हुनुहुन्छ हजुर अनि कोपा चाहिँ किन फेरि चुरे घाटी बस्नुहुन्छ त अनि कोपा भन्दाखेरि पनि खास गुम्बाको कोपा हुनुहुन्छ ए गुम्बाको कोपा हजुर गुरुङ गुरुङ हजुर गुरुङ साइनोले अब पढ्ने ए ल राजा भ्लग बनाउनु मन लाग्दैन भ्लग भ्लग मनमा त मन लाग्छ नि धेरै अब आफूसँग सामानहरू गोप्रोले खिच्नुपर्छ नि ओ ल बाटो मजाले हेर है त राम्ररी ल धनपति साउजीहरूको घर गाउँ यहाँ हाम्रो धनपति सरको घर हो अनि के अरे
ब्लग बनाउन मन चाहिँ लाग्छ? बनाउन त साह्रै मन लाग्छ नि, अब समयले साथ दिँदैन घर। अब हाम्रो तिलचन्द साउजीलाई चाहिँ चिन्छौ? टाटा सापलाई चिन्छु नि, उहाँको मिसेस हामीलाई पढाएको। ओ, उहाँको मिसेसले पढाएको? हजुर, उहाँको कतिमा पढाएको? आठ आठसम्म अहिले पढेर भएको छ कम्प्युटरहरू। तल्लो हो दाजुभाइ, ल बधाई बधाई। ठिक छ राजा? ठिक छ ठिक छ। ब्लग गर्नुपर्छ जस्तो छ त हौ दाजुभाइ। अनि गर्लफ्रेन्ड छ कि छैन तिम्रो? गर्लफ्रेन्ड मेरो एकजना जी छ। ओ माई गड, कतिजना तिम्रो जिएफ भन त? मेरो जिएफ त छैन, म एकजना मात्र बनाउँछु क्या दाई। योभन्दा अगाडि थियो कि थिएँ नि त एकजना, अरू योभन्दा एकजना जी थियो तर छोडेर गइगयो। छोडेर गयो? तिम्रो गर्लफ्रेन्डलाई कतिको माया गर्छौ त? माया त गरिन्छ तर उनीहरूले चाहिँ गर्दैन रहेछ क्या। ओ माई गड, वान साइडेड हो? उनीहरूले चाहिँ गर्दैन, तिमी मात्रै गर्छौ भने? आफूले मात्र भरोसा गर्नु हुँदैन रहेछ क्या। के हुँदो रहेछ त ठ्याक्कै भन त? अब बुझ्दैन रहेछ नि। अनि कति वर्षको अहिलेको लभ हो त, कति वर्ष भयो त टिकेको? टिकेको अब एक वर्ष हुन आँटिसक्यो। एक वर्ष भइसक्यो? ओ माई गड, राम्री होला नि त अब गर्लफ्रेन्ड, तिमी पनि ह्यान्डसम नै छौ मान्छे यार। राम्री त राम्री राम्री हुँदा पनि ठिक ठिकै छ, बुझ्दै खालको छ। ब्लगबाट के सन्देश छ त भन त्यो ब्लगबाट, दाईको ब्लगबाट के सन्देश छ गर्लफ्रेन्डलाई भन त एउटा, के भन्छौ? धेरै माया गर्छु भन्छौ या के भन्छौ भन त? ल गर्लफ्रेन्डले बुझिहाल्छ ल, भनिरह नि त भनिरह, गर्लफ्रेन्डले बुझ्छ अरूले बुझ्दैन, के भन्छौ सन्देश म्यासेज? सन्देश चाहिँ आई लभ यु भन्छौ कि? आई लभ यु त होइन, आई लभ यु मनैबाट सधैँभरि खुसी रहनु है, मलाई नछोड्नु, मलाई नछोड्नु, अब होइन खुसीसँगले बस्नु है। कति माया गर्छौ तिमी भन्देऊ त लु, कति माया गर्छौ? माया त गर्छु नि दाइ, आफ्नो गर्लफ्रेन्डलाई ठ्याक्कै गरिन्छ। सुनाइ बहिनी, धेरै माया गर्छ नि, यस्तो भाइ पाइँदैन, यस्तो भाइ पाइँदैन नि। अहिले हामी अरूको आश गर्यो भने अब है दुःख पाइन्छ, दुःख पाइन्छ, अब आफूले नै त्यसो भने, त्यसो भने पकेट, त्यसो भने पकेट खर्च अन्य कुराहरू घरमा माग्दैनौ पैसा, त्यसो भने तिमी आफै बनाउँछौ? म माग्दिनँ प्रायः जसो, अब आफ्नो लुगाहरू स्कुलहरू पढ्नु है, आफैले नै कमायो। राम्रो रहेछ यार, ल बजार हामी आइसक्यौँ, ल बजार देखाइदेऊ ल, गुड, मजाले देखाऊ है राजा, तिमीले खिचेको ब्लग है यो आजको। हाम्रो यस फ्लाटे बजार हो, बिब्लाटे बजार आयौँ भाइ? हजुर, ल बाटो परेर अहिले घाम लागिरहेको छ, बाटो त खतमै छ यार। तिम्रो नाम के हो राजा भन त मेरो भाइ? मेरो नाम कुशल राई हो। कुशल राई, वाओ, के राई हो तिमी? म सोङदोल, सोङदोल राई, म कटुन जेली लुगुन राई। हजुर, कटुन जेली सुनेको लुगुन? मैले अलिअलि कता कता सुनेको हो, लुगुन राई हो म। हजुर, इलामतर्फ लाग्दैछ, के भन्ने ठाउँमा आयो लु भन नि त। अहिले यहाँ बिपाडेको यता आइसक्यौँ हामी, मेरो भाइ, मेरो भाइ ठिक छ, कुशल के छ भाइ भन त? ल यहीँ हो, तपाईँलाई बोलाउ ल, ल थ्याङ्क यू, ल थ्याङ्क यू मेरो, तिमी गएको ल, थ्याङ्क यू कुशल, ल मेरो भाइ यता निस्क, यतापट्टि आऊ ल, थ्याङ्क्स, हात मिलाऊ यतापट्टि आऊ, यतापट्टि देखाएको ल, थ्याङ्क यू मेरो भाइ, मजा रमाइलो भयो ल। कुशल भाइलाई भेटेको थिएँ, भिडियो एकछिन खिचाइहालेँ अलिकति बाटोको, बडो रमाइलो भयो। अब यहाँनिर सर यतापट्टि, यहाँ चाहिँ राम्रो ठाउँ छ है, आयो गाडी, त्यो भाइलाई खिचेँ अलिकति ब्लग, हेरौँ कस्तो खिचेछ केटोले। के छ हिमेश रेशमिया, के छ मेरो भाइ, के काम थियो त अनि? हो उज्जवलको ड्याडीको के छ नयाँ? एकदम चलिरहेछ जिन्दगी, चल्दैछ दुःख सुख, फर्केको फर्केको होइन लाग्छ एकछिन, यहाँ जामुन छ ल, ठिक छ त्यसो भए ल, टिट मुखले चिटिट गर्नु गएर नि हो। इलाम आइयो, हेलो मेरो भाइ, के छ खबर?
हेलो नमस्कार म भने इस घुमखिर रमाइलो रमाइलो हो हैन अनि चिनिस अ चिने अ ल ठीक छ ल भाइ हुन्छ हैन ल ल ओ सर के छ हो यार म ब्लगमा छु के छ खबर खबर नयाँ सुनाउ न ल हाम्रो उमेश सर उमेश म सर एकदमै खतरा मान्छे इमानदार राम्रो ट्यालेन्ट के भन्नु भन्न नै शब्दै छैन के मैले हजुरलाई भन्ने के गर्दैछ म त यस्तै नै हो नि अब हेर्नु न यस्तै यस्तै छ होइन त्यही समस्या त्यही छ अलिअलि ढाड दुख्दैछ हिँड्दैछ अलिक काम गरिरहेछु दुखिरहेछु अँ गरिरहेछु के गर्नु मैले भन्ने ठाउँ गइएन अनि बहिनीको के भएको छ त्यस्तो बहिनीको त ठिक भइगयो नि ठिक भयो चट्टै के को लागि आउनु भएको छ अरे अहिले अरे म एउटा सिफारिस नगरपालिकाको लागि ल ठिक छ आइ गरिदिनु ल हेलो हेलो ल ठिक छ ल फेरि भेटौँ ल मैले ल ओ विप्लव सर हो के छ विप्लव सर त मेरो त अनि बेस्ट भइहाल्नु भयो नि मेरो बेस्ट के छ म यसो ब्लगमा छु के छ नयाँ ल मौसम किशोर अलिकति सपोर्ट गर्नु पऱ्यो हात मिलाए एकदम राम्रो राम्रो छ कि के विषयको रिपोर्टिङ हो नि तपाईँ रिपोर्टिङ होइन यो त मेरो ब्लग हो ए एकदम राम्रो छ ठिक छ होइन अब इलाम सुकिरहेकै छ चलिरहेको पेपर व्यवसाय खास छैन तर पनि ठिक छ सुमजीले नयाँ ब्लग सुरु गर्नुभएछ एकदमै खुसी लाग्यो एकदमै युवा हुनुहुन्छ इलाममा मौसम भनेपछि नचिने कोही पनि छैन उहाँको भिडियो भिडियोहरू फोटोहरू भनेपछि एकदमै विश्वमाझ परिचित छ सो अब ब्लग सुरु गर्नुभएको रहेछ यो ब्लगले एकदमै मार्केट लियोस् होइन एकदमै चलोस् तपाईँका भिडियोहरू राम्रा राम्रा भिडियोहरू हेर्न पाउँ गाउँघरका विषयवस्तुहरू उठान गरेर धेरै कुराहरू हामीले हेर्न पाउँ तपाईँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू धन्यवाद सर थ्याङ्क यू तपाईँलाई है त मैले कहिलेबाट सुरु गर्नुभएको यो ब्लग गरेको 12-15 दिन भयो 12-15 दिन भइसक्यो मेरो चाहिँ यो भक्ति सरको मान्छ हो नि त हो इलामा आएको बेला भक्ति सर हो के छ खबर दसैँ रहेछ तपाईँको दसैँ छ के गर्नु मलाई पनि यसो यहाँ क्यामेरा पुसपास गर्ने चाहिँ मोबाइलहरू पुसपास गर्ने राखिदिनु पऱ्यो हाम्रो चाहिँ तपाईँको अहिले नि दसैँ अफर लागु हुन लागिरहेछ तलबमा खोज्दैछु मान्छे म अब राख्छु किन खोज्नु मलाई एकैताल राख्दा भइहाल्यो नि ल यो कुन क्यामेरा हो हजुरको यो त ओजुमो 3 हो कि यो 2081 सालको बडा दसैँ तथा दिपावलीको असरमा सम्पूर्ण देश विदेशमा रहनुभएका ग्राहक महानुभावहरूलाई जो पनि हुनुहुन्छ ग्राहक नभनौँ सबैले त मोबाइल किन्नुहुन्न होला सबैको लागि हार्दिक मङ्गलमय शुभकामना होइन मोबाइल इलाम मोबाइल जोनको तर्फबाट प्लस म व्यक्तिगत तर्फबाट सबै टाइपको मोबाइल पाइन्छ होइन त सबै भयो जति जम्मै ब्रान्डको स्पेसल केही भन्ने नै छैन सबै ब्रान्डको सबै ब्रान्डको मोबाइलहरू चाहिँ सस्तो दरमा उपलब्ध ओके धन्यवाद धन्यवाद भाइ हेलो भाइ के छ म त यस्तै के छ ब्लगमा हो अब ठ्याक्कै ब्लग हो मेरो यो ब्लग सुरु भएको छ हाम्रो यहाँ भाइ ल वेलकम सबैले सब्सक्राइब गर के तपाईँको च्यानल छ मौसम म्याजिक फोटो हाम्रो ल ल राजा भाइ चेप्पारो ठाउँ हो चेप्पारो हेलो सर ब्लग हो ब्लग ब्लगमा छु खोइ त हाम्रो सञ्जीव साउजी खोइ कहाँ बाहिर भएछ ल ब्लग सुरु गरिदिए नि ठिक छ ल हाम्रो सञ्जीव साउ छैन ओ राम सर के छ हो खबर के छ ल भाउजू राम सर ल हाम्रो पुरानो फोटोग्राफर खतरा खतरा फोटोग्राफर इलामको मैले के भन्नु र मैले भन्न सबले चिनिहाल्नुहुन्छ राम सरलाई नचिन्ने मान्छे हुनुहुन्न साक्य फोटो स्टुडियो भनेपछि नामै काफी छ नाफै काफी छ ल ठिक छ साक्य फोटो स्टुडियो राम्रो नामै काफी छ ल होइन नाइ भा भाबी देखिन्न हजुर देखिन्न यसो यहाँ देखिनु अलिकति राम सर के छ खबर म भ्लगमा सुरु गर्न थालेँ आज भोलि अनि राम सर भन्नु न स्पेसल्ली कि तपाईँकोमा के चाहिँ के को लागि साक्य फोटो स्टुडियो आउने भन्नु त अब यति भइसकेपछि मेरो दोकान भनेको अब तपाईँहरूलाई थाहा होला होइन 25 इयर भयो मेरो होइन पछित पक्नु भयो मैले अब मैले यो के गोल्डन जुब्ली के भन्छ यसलाई सिल्भर जुब्ली भन्छ होला सायद मनाउने बेला भइरहेछ होइन मेरो भनेको मेन भनेको फोटोग्राफी के हो होइन फोटोग्राफीमा अब अहिले मेरो मेन भनेको अहिले त अब यहाँ मैले कि अब यही फोटो खिच्ने अब फोटोकपी लेन्ड होइन इत्यादि कामहरू मैले गरिरहेको छु फोटो भिडियो इन्डोर आउटडोर आउटडोर जम्मै नै भइरहेछ अब मेन चाहिँ अब हाम्रो वेडिङको बेला हामी अब बिहेहरूको लागि पनि तपाईँसँग ड्रोनमा सबै छ ड्रोन छ गिम्बल छ होइन 70-200 छ सबै क्यामेरा भनेपछि सबै फुल फ्रेम क्यामेरा छ सबै छ हजुर
ल सम्झिनुहोस् है सम्झिनुहोस् साके भोटो स्टुडियोलाई बिहेको लागि मेरो बिहे भएन नि यतै हो क्यामेरामेन ल ल ल ल राम सर ल हुन्छ है त ल ओके फेरि भेटौँ ल राम सरलाई सबैजनाले सम्झिदिनु फोटो फ्रेमिङदेखि लिएर फोटो इन्लार्ज गर्ने पासफोटो इमर्जेन्सी पासफोटो बिहेको वेडिङको कामहरू होइन आउटडोर इन्डोर सब सम्पूर्ण कामको लागि साक्य फोटो स्टुडियो ल बधाई ल थ्याङ्क यू गएँ ल राम सर ल हजुर भाइ ना आउँछ भाभी भयो भाभीदेखि न हजुरदेखि नै हुन्न अनि लुकै लुकै गर्नुहुन्छ ल ल राम सर गएँ ल ल ल सर हजुर नमस्कार म यसो भ्लगमा निस्किरहेको थिएँ हौ आज भ्लग सुरु गरेको छु टाइम पास अन्त कहाँ छ हौ ट्र्याक एट्र्याक्सन 300 बजार 600 पर्ने रहेछ 600-700 पर्ने रहेछ मलाई सबै गरेर यस्तो छ हामीले फेरि प्याकेज सिस्टममा राखेको छौँ प्याकेज सिस्टममा राख्दाखेरि चाहिँ जस्तै टेन्स होइन यो ट्र्याक्सन टेन्स युएसटी हार्डब्याक गऱ्यो भने चाहिँ फेरि दुईवटा खुट्टाको दुईवटा भागमा गऱ्यो भने अब एक भागमै गर्नुभयो भने चाहिँ हामीले चाहिँ 500 रुपियाँ गर्छौँ क्या त्यो चाहिँ 700 त्यसरी जोडा 700 पर्ने भयो होइन ओ केशव के छ मेरो भाइ दसैँ रहेछ दसैँ या केशव हुन् हाम्रो मल्टिट्यालेन्ट मेन ल मेरो भाइ बुवा बिरामी भएर अङ्कल नमस्कार ल म चाहिँ केशवको दाई नै परेँ दाई नै परेँ होइन ठ्याक्कै दाई नै परेँ मेरो एकदम के भन्ने मेरो चाहिँ मुटुभित्रको भाइ हो मुटुभित्रको भाइ हो होइन बडो सहयोगी मलाई ठुलो कुराबाट सहयोगी अस्ति 40,000 रुपियाँ बचाइदिएछ बचाइदिने मान्छे हो 40,000 बचाउने मान्छे हो कि होइन तिमी दाईलाई हो कि होइन हो कहिले अबर पढ्दाखेरि यसो एडिटिङ सम्बन्धीको आइडियाहरू पनि नि भिडियो एडिट सेडिट फोटो सोटो एडिट सम्बन्धी कि यसो सरसल्लाह मलाई राम्रो दिने मान्छे हो हो ठिक छ एकदम ठिक छ अनि अहिले तपाईँ भ्लग बनाउँदै भ्लग बनाउँदै हिँड्छु इलाम बजारको भ्लग ल हल्का सामान किन्न आएको थिएँ कि त्यतिखेर के फोकटै आउनु अब यसो भ्लग पनि बनाउन त भन्ने ल राजा ल थ्याङ्क यू अङ्कल ल नमस्कार ल गएँ हुन्छ ल ल हुन्छ इलाम अस्पताल एरिया इलाम अस्पताल एरिया तल ताराले एउटा हाफ प्यान्ट भन्दै थियो हाफ प्यान्ट किन्न जानु पऱ्यो पहिला चाहिँ हेलो सर आराम हुनुहुन्छ नि ल म ठिक छु आराम छु लडिक छ एकछिन तल जाउँ न त आज आइतबार अत्यन्त भिड छ है भिड चाहिँ इलाम एकछिन माई गड सेकुवाको सेन्ट पायो त यार यहाँनिर त खाउँ खाउँ खालको यसो तल्लो बजारको कपडा पसल देखाइदिउँ न त कपडा पसल कपडा पसल हेलो सर हेलो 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 ओ माई गड हाम्रो सुक्खा छ त हौ पस कोही ग्राहकै छैन नि त आइतबार पनि के हो यहाँ त अनि सुनसान छ त सुनसान पो छ त हौ व्यापार छैन सुनसान छ के हो कोही छैन त अनि मुसा पनि हिँड्दैन त यहाँ त ओ माई गड कति सुनसान हो सर सुनसान छ त पसल के भयो यो पसल अहिले बन्द यस्तै यस्तै छ हौ व्यापार छैन व्यापार लगभग छैन नै भन्नुपर्छ सामान्य यता हो यता जान्छु ल अरे बहिनी फेरि यहाँ देख्दैछु अब भयो हेलो हजुर के छ खबर के छ बहिनी खाने आउनुभयो तपाईँ त यता आउनुभयो हिजो भेटेको होइन हो त म त भ्लगमा कुदिरहेको छु ए हो र यहाँ एकछिन गर्नु ल के छ खबर साउजी के छ खबर भ्लगमा के छ खबर साउजी रुम के छ बारे लाइक कमेन्ट सब्सक्राइब सबै गर्छु ताईको च्यानलमा के गर्नुपर्छ लाइक कमेन्ट सब्सक्राइब सबै गर्छु नि सबै हो एउटा भाउजूलाई आउने भएर हाफ प्यान्ट हेरौँ नि त घरमा लाउने छ देखाउ त अनि व्यापार कस्तो छ भन नि त व्यापारलाई भन ल व्यापार भन अनि व्यापार कस्तो छ के छ आर्थिक मन्दी छ अलि ठुलो बोल्यो नि आर्थिक मन्दी छ व्यापार यस्तै भाइ के गर्दैछ भाइ त्यत्तिकै रुममा
कान्छोले पनि कोरियामा नाम निकालेन छ नि अहिले चाहिँ निकालेन अनि यहाँ रहेछ अलिकति भित्र रहेछ नि त दोकान त अनि भित्रै छ नि म अघि उता होला भनेर यसो हेरेँ हेर्न गएँ हो म उता गएर हामी सोध्दै उता सोधेको कहाँ दोकान भनेर थाहा थिएन मलाई थाहा नै थिएन दोकान यहाँ भन्ने अनि हो ल ठिक छ फेरि फेरि पनि आउनु देख्नु भयो ल ठिक छ ब्लगमा ल हाल्छु ल ब्लगमा भन्नु बोलिहाल्नु ल ओके धन्यवाद भाइलाई के दाजु आएको थियो भनिदिनु न ल सुक्खा रहेछ र भने ग्राहकहरू चाहिँ यो सानो बजारमा आइदिनु पऱ्यो ग्राहकहरू चाहिँ जतिजनाले भ्लग हेर्नुहुन्छ यहाँ सबैजना आइदिनु पऱ्यो अरे ल तपाईँले मिलाएरै दिएको त्यो म त 700 त्यो 1000 आउँछ लिनु राम्रो छ राम्रो छ मिलाएर दिनुभएको छ उहाँले ठिकै हो कुरो ठिकै सही है सही गर्नु भयो यो दोकानमा भिड छ त हौ अनि त आँट्ने ठाउँ छैन त मान्छे व्यापार राम्रो छ सिस्टर हजुरको ल देखियो ल शुभकामना दसैँ लागेको छ ल गएँ ल फेरि दसैँको एकदम अफर छ छुट हुन्छ आउनु राम्रो राम्रो सामानहरू पाइन्छ लेडिजदेखि जेन्ट्ससम्म सबै कुरा सबै पाइन्छ लोकेसन चाहिँ तल्लो मिनी मार्केट हो अगाडि कार्की बजार ल थ्याङ्क यू धन्यवाद ल अरू के छ नयाँ भन रुमतिर थियो के गर्दै बस्छौ रुममा खाना पकाउँदै बस्छौ क्या हो होइन सानो काम थियो त्यही भएर अनि नयाँ के छ अरू नयाँ सब ठिक छ दाजुको च्यानललाई के गर्नुपर्छ सब्सक्राइब कमेन्ट अरू लाइक अरू सबैजनाले ल बधाई ल त्यसो थ्याङ्क यू ल धन्यवाद आफ्नै ल रमेश ल ठिक छ नि होइन एकदम गएँ ल फेरि भेटौँ तिमी पसिहाल्छौ मेरोमा के त जाँदा उता घर जाँदा इलामको चहल पहल राम्रो छ राम्रो छ हेलो दादा के छ खबर के को लागि आउनु भएको थियो म ब्लगमा छु मेरो दाइ ल ठिक छ मेरो भाइ ल वेल डन यार वेल डन बजार इलाम राम्रो छ चोक बजार आज आइतबार भएर होला भिड छ हाम्रो सोम सर्के इलाम बजार यस्तै छ है इलाम बजार ए यस मेरो भाइ के छ राजा नयाँ के छ नयाँ त्यति साह्रो हाम्रो दाजु जतिको प्रगति के गर्नु दाजु यस्तै जिन्दगी यस्तै सिम ऊ तल बहिनी हुनुहुन्छ ल के थपेको छ भन न सिम होइन मोबाइल होइन अब रिचार्ज होइन अरू नयाँ के छ नयाँ अब अलिकति क्यास आउट क्यास पोइन्ट बनाएको छु मैले यी सेवाको त्यस्तै छ हौ अब समयअनुसार चलिरहेको छु मेरो भाइ थ्याङ्क यू प्रगति गर हस् ल हस् मेरो दाजु यसरी नै दाजुसँग भेटिरहौँ है ल थ्याङ्क यू मेरो भाइ ल ल इलाम देखाइदिउँ न ल ए छ मेरो भाइ के छ राजा दर्शन हजुर म यहाँ एउटा इलाम लिएँ कि के छ यता अगाडि आउनु के छ खबर ठिक छ दाइ कहाँदेखि आएको अहिले म यसो फिल्ड ओ माई गड यार तिमी त छ त यार कुदेको कुदे कति दुःख गर्छौ कति मेहनत गर्छौ ठिक छ नि ल एकदम राम्रो दाइ ल दाईको च्यानल सब्सक्राइब गर्नुपर्छ ए ओके दाई के छ मौसम म्याजिक फोटो ओके मेरो दादा ल राजा ओके ल ल अब यहाँ वैद्य व्यवसायबाट एउटा सामान लानु छ फेरि अब एउटा नलगियो होला जस्तो छैन एउटा यहाँ ठ्याक्कै यहाँ मेरो ट्याक्क सामान लाने ठाउँ दाइ नमस्कार सब्जी यहाँ मेरो ब्लग पनि रहेछ र अनि नि मलाई के चाहिने भयो भने नि
एउटा पासपोर्टवाला पेपर होइन, अनि त्यसपछि अर्को चाहिने रहेछ मलाई दुईवटा नि, त्यो इप्सनको कलर कालो र नि कालो र कुन चाहिँ बिर्सियौँ अब कालो एकछिन, चार कलरमा अस्ति लगेको थिएँ, कालो र अर्को त्यो मेजेन्डा हो कि होइन, रातो रातै हुन्छ नि एउटा मेजेन्डा हो त्यही होला यार, त्यही हो कि अब बिर्सेँ, इप्सन एकदम पुरानो पसल, जे पाइन्छ इलेक्ट्रोनिक सामानदेखि लिएर यहाँ के पाइन्छ अलिकति भनिदिनु न हाम्रो यहाँ ल, सबै कुरा भनिदिनु के पाइन्छ सर सर भनिदिनु, इलेक्ट्रोनिक सामानहरू, मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिन यस्तैहरू सबै सबै पाइन्छ, सब सम्पूर्ण सम्पूर्ण सामान सम्पूर्ण पाइन्छ, पुरानो पसल हो त्यही त, हाम्रो बुवाले पनि यहाँ वैद्यकोदेखि ल्याइदिए भन्नुहुन्छ, पहिला औषधि बेच्नु भएको रहेछ उहाँहरूले, अहिले पनि के अलिक टाउको दुःख के भने त्यहाँ वैद्यकोदेखि ल्याइँदैन भन्नुहुन्छ के, एकदम पुरानो विश्वास हो नि त सबभन्दा ठुलो कुरो त बिलिभ, त्यही भएर ठिकै छ अब यो प यो यो चाहिँ नि म यो चाहिँ अस्ति पनि दुईवटा लगेछु कि, चेन्ज भएछ भने अर्को यही परेछ भने म फिर्ता गर्छु ल, अनि अर्को लान्छु ल, कति भयो सब्जी हेर्नु नि जोड्नु हजुरले, ल सर गएँ म, यो सर यो त झोलामै हालौँ न, अहिले त झोलामै हाले जस्तो हुँदैन, सुन सर गएँ ल, ल तपाईँहरूको कि मैले मौसम म्याजिक फोटो छ कि तपाईँहरूको सुन्नु न, चैते गाउँको नि मन्दिर छ त्यो एउटा राम्रो, पुरै त्यसलाई मात्रै एक दिन लाएर नि त्यो अस्ति सुनवार उसको तरिका शब्दहरू छ नि मन्दिरमा भन्ने हो त्यो त्यो तरिकाले भन्न लाउनु नि, ल म डिबीलाई त्यहाँ युज गरेर लगाएर एउटा राम्रो बनाउँछु ल, त्यहीँको मात्रै बनाउँछु एउटा ल गए, एउटा राम्रो, ओ माई गड, ओ हुन्छ सर नमस्कार, के छ खबर खबर तपाईँको, अलिकति ब्लग हो अलिकति नयाँ सुनाउनु न, के छ प्रगति, प्रगति के छ सर, अनि ठिकै छ सर, तपाईँ इन्सुरेन्स गरिरहनु भएको छ, इन्सुरेन्स गरिरहेको छ के सर, अनि म त यतिकै नि ब्लग बनाएँ बस खा हिँड डुल, ल खुसी लाग्यो ल, के छ ल के छ खबर फर्काएँ ल, ल ठिक छ नि होइन एकदम एकदम, हाम्रो दाइको ब्लग हो है, सब्सक्राइब खतरा गरिदिनु होला, के को लागि ल, के काम त काम थियो, अनि लिएर अँ ब्लग निर्माण, अनि यहाँ सामान अलि लानु थियो अङ्कलको घरमा, के त्यो आइदिनु सक्नु, अनि त्यो ल थ्याङ्क्स ल, फेरि भेटौँ ल, ठिक छ यहाँ कफी सफी खाएर जाउँ न त अब इलामाको बेलामा, यहाँ चाहिँ आयो यहीँनिर खाउँ होला आज पृथक भान्सा घरमा, ल हेलो सर हजुर, यसो ब्लगमा छु कि कफी खाएर जाउँ भन्ने पनि भयो, के छ आराम हुनुहुन्छ नि, हात त मिलाउँ फर्स्ट टाइम छु थुप्रो गर्नु आएको पनि, ठिक छु घरै छु नि म त, यस्तै काम त्यही हो, अस्ति कहिले फोटो देख्दै थियो, कहिले हेरेको छु मैले, कहाँको तपाईँहरूको होइन फेसबुकमा कहाँको देख्दै थियो यस्तो लाग्यो, कताको बहिनीसँग ठिक छ नि आराम हुन्छ होइन, ल भाइले कफी ल्याउनु भयो ल, थ्याङ्क्स थ्याङ्क यू मेरो भाइ, ल हेलो हजुर, म त अहिले त इलाम आएको छु इलाम, हजुर अब एक घन्टा पछाडि, तिमी बस्छौ होला नि त आज, ठिक छ कि म भरसक ट्राई गर्छु अलिक छिटो सकिन आँटेको काम ट्राई गर्छु ल, म ट्राई गर्छु ल, ल ठिक छ, मिठो छ मिठो छ, अब फर्किनुपर्छ यहाँ सैलुन पार्टनर हेयर कटिङ सैलुन, ओ मेरो भाइ ल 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 ل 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
हेलो हेलो नमस्कार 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 के छ खबर म ब्लगमा छु अनि के छ तपाईँको खबर भन्नु न एकदम राम्रो तपाईँको भिडियो हेरेँ मलाई एकदम राम्रो लाग्यो है हजुरको सन्देश के छ भन्नु नि त सन्देश एकदमै राम्रो छ तपाईँलाई अझै अझै जस्तै यसरी प्रगति गरिराख्नुभएको छ अझै धेरै प्रगति गर्दै जाओस् तपाईँ सबै भिडियो हेरेँ एक नम्बर छ अहिलेसम्म मैले जति पनि अब यो पनि आउँछ हेर्नुपर्छ यो ल हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद म त यहाँ सागसब्जीको लागि आएको हो सागसब्जी अनि पसल चलाइरहनु भएको छ पसल चाहिँ चल्दैछ ठिकै चल्दैछ हल्का ल ठिक छ खुसी लाग्यो एकदम धेरै धेरै धन्यवाद अझै यस्तै यस्तै अझै यो भन्दाखेरि पनि बनाउनु पर्यो बनाउनु पर्यो ल धन्यवाद त्यसो भने तपाईँको यति राम्रो छ त्यो तपाईँको भनेर पनि त्यो वर्णन गर्नु नसक्ने साध्य छैन साध्य छैन त्यो भन्दा नि अझै नयाँ नयाँ कुराहरूलाई चाहिँ तपाईँले अझै प्रगति गर्दै जानुहोस् धन्यवाद ल थ्याङ्क्यु हजुरलाई थ्याङ्क्यु ए लाग्यो घर आजको काम सक्यो इलाममा साथी हो सानो काम थियो मेरो त्यही पेपरहरू किन्नु थियो फोटो पेपरहरू अब चाहिँ सिधा यो काम फेरि इलाम आएर एक दिन चाहिँ मजाले खिच्नु पर्ला भ्लग लिदिउँ न त आज घरमा काम पनि छ गएर एक्सर्साइजमा पनि जानु छ हिँड्दैछन् डुल्दैछन् घुम्दैछन् ओ माइ गड तिलचन्दार सब वाओ बिब्लाटेको एक मात्रै तिलचन्द फोटोग्राफी एन्ड भिडियोग्राफी सेन्टर यहाँ तपाईँहरूलाई चाहिँ मेटल प्रिन्ट पास फोटो अनि के भन न अरू फ्लेक्स फोटो फोटो भिडियो 4K चाहिएमा तपाईँहरू सम्पर्क गर्नुहोला तिलचन्द फोटोग्राफी सेन्टर बिब्लाटे ठिकै हो राम्रो विज्ञापन यो चाहिँ हाम्रो तिलचन्द फोटोग्राफी सेन्टर बिब्लाटे हो यहाँनिर चाहिँ अब यी चाहिँ मेरा गुरु हुन् तिलचन्द फोटोग्राफी भिडियोग्राफीको प्रोप्राइटर मिस्टर तिलचन्द अधिकारीज्यू चाहिँ प्रथम चेलो एकदम गोजीको चेलो हो होइन गोजीको चेलो हो नि हो गोजीको चेलो हो तिम्रो र बिपिनको लागि कोठा पनि बन्दैछ त्यहाँनिर सुत्ने ठाउँ त्यो घरमा त्यति छुट्याइदिएको छ गुरुले होइन त्यहाँनिर चाहिँ 25 लाखको चाहिँ एउटा कोठै बन्दैछ दुईजना बिपिन र तिम्रो लागि अनि सेकेन्ड चेलो चाहिँ म पढ्छु थर्ड चेलो अनि फेरि भेट भयो त हौ अनि के भएर भेट भयो फेरि फेरि भेट हुनु रहेछ फाइन चिउरा यार तिलचन्द डाइटर साहबको घर हेर सुपर फाइन भएछ यार वाओ गर्छ यार भाइ अहिलेको भाइ चाहिँ ठ्याक्कै भेट भयो कि अहिले पनि फेरि अघि चाहिँ यहीँ भेट भएको थियो यो 9 किलोमा त्यहाँबाट लगिएर चुरेघाँटी पुऱ्याइदिएँ अहिले फेरि केटो त बिब्लाटे आइपुगेको त बिब्लाटेमै बसिरहेको रहेछ फेरि लिएर आएँ लक्की रहेछ केटो चढो गाडीमा एकदमै जे होस् यो झर्ना ठुलो थियो पानी सुकेछ कुवा खोला पनि आइयो बजार आइयो कुवा खोला बजार ट्याक्कै आइयो स्टार पिङ डाँडा आइपुग्यो ए अब आज ढिलो भइसक्यो ढिलो भइसक्यो अब नेपालबाट आएँ होइन आजको भ्लग अब यस्तै यस्तै हो भ्लग बनाउने अब खासै ड्रोनहरू पनि हान्ने सकिएन यो अब भ्लग गइयो इलाम आइयो अब नेपालबाट आइयो घर आइयो आजको भ्लग यस्तै यस्तै भयो फेरि अर्को भ्लगमा भेटौँला है त ओके ल बाई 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 नेपाल त इन्द्र बहिनी के छ खबर कुनै